युनिट सेभेन अन्तर्गत 2075 सालमा 15 अङ्कले सोधेको प्रश्नमाथि छलफल गरिरहेको छु. द फलोइङ आर द एनुअल प्रफिट इन थाउजन्ड इन अ सर्टिन बिजनेस इयर, यहाँ दिएको छ 2001, 2, 3, 4, 5, 6, 7 प्रफिट थाउजन्डमा दिएको छ, 60, 72, 75, 65, 80, 50 र 97. Fit a straight line trend by the method of least square and tabulate the trend values and short terms fluctuation. What is the monthly increase in profit? Estimate profit for 2014 भनेर दिएको छ र जम्मा 15 अङ्कले सोधेको प्रश्न हो. सोल्युसन यसको अब हामीले यहाँनिर यो कहाँबाट आएको अथवा कुन पार्टबाट आएको भन्ने बुझ्नलाई पनि यहाँ भनेको छ हामीले ट्रेन्ड लाइन लिस स्क्वायरहरू भनेको कसैले होइन. अनि त्यसपछि अब यहाँनिर यो अरू यो इस्टिमेटहरू भन्दा पनि यो माथि बुझ्नुपर्छ हामीले ट्रेन भनेको छ यहाँ होइन. स्ट्रेट लाइन ट्रेन बाई द मेथड अफ लिस स्क्वायर भनेको हुनाले यो हाम्रो कहाँबाट आएको छ भन्दाखेरि एनालाइसिस अफ टाइम सिरिज भनेर बुझ्नुपर्छ हामीले. लेट्स इक्वेसन अफ ट्रेन लाइन इज वाई इक्वल टु ए प्लस बिएक्स हो र यसले हामीले कहिले फिटेस्ट इक्वेसन पनि भन्छ, ट्रेन लाइन इक्वेसन पनि भन्छ, त्यहाँदेखि यसको विभिन्न नामहरू राख्छ है. तर यसलाई हामी बुझ्नुपर्छ यही हो वाई बराबर ए प्लस बिएक्स. अब हामीले यसलाई टेबल बनाउनु पर्यो, जस्तो इयरलाई टी राख्नु पर्यो होइन. यसको इयर 2001, 2, 3 गर्दा 7 राखियो. अनि प्रफिट यसको जुन छ नि यहाँ प्रफिट यहाँ थाउजन्डमा यसलाई प्रफिटलाई वाई राख्नु पर्यो. अनि यसमा छ नि यो यहाँ के छ 60, 72, 75, 65 सबै यसो यहाँ कपी डाउन गरिदिनु पर्यो. अब हामीले यो एक्सको मान निकाल्दाखेरि टीको अथवा टाइमलाई हेर्नुपर्छ. यो टाइम ठ्याक्कै बिजोडी छ भने हामी यहाँ 20 मानलाई यहाँ राख्छौँ. जस्तो 1, 2, 3, 4, 5, 6, 7 हुनाले 2004 ठ्याक्कै दुई भागमा बाँड्छ. माथितिर 3 तलतिर 3 हुनाले यो मिडिल भ्यालु चाहिँ हामी यहाँ यसो राख्छौँ है. एक्स बराबर चाहिँ के रहेछ टी माइनस 2004. अनि त्यसपछि यही एक्स स्क्वायर यहाँ गर्छौँ हामी. अनि एक्स र वाईले गुणा गरेर यहाँ एक्स वाई यसको टेबल जम्मा यति हुन्छ. टी भनेको टाइम इयर प्रफिटहरूलाई वाई. अनि त्यसपछि एक्स भनेको टी माइनस यसको मिडिल टर्म. यदि यो वर्ष चाहिँ दुईवटा भयो जोडी भयो भने यसलाई हामी दुईवटालाई जोडेर त्यसलाई भाग गरेर अनि टी माइनस त्यसको मिडियन गरेर अनि दुईले गुनाउनुपर्छ होइन. अनि यी मानहरू भनेको त पछि आउने मानहरू भए है. अब त्यसपछि हामीले यहाँनिर यति गरेपछि अब 2001 4 गराउँदा माइनस 3 अनि त्यसपछि 2002 गर्दा माइनस 2, 1, 0, 1, 2, 3 आउँछ है. अब यसको स्क्वायर 3, 3, 9, 2, 4 यो 1 भएको 0, 1, 1, 1, 2, 3, 9 भइहाल्छ. अनि एक्सवाई भनेको यो यसलाई र यसलाई गुणा गर्दाखेरि यो गुणा कति हुन्छ 6, 3, 18 माइनस 180 यसलाई यसलाई गुणा गर्दा माइनस 144 यस्तो प्रकारले यो एक्स वाई हामी यसरी गुणा गर्दै जान्छौँ है. गुणा गरेपछि यस्तो प्रकारले बस्यो. हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि यो प्रत्येक बाई टी हुन् अनि यो 2001 घटाउँदाखेरि माइनस 3 आयो. यसको यहाँ स्क्वायर गऱ्यौँ होइन. यस्तो प्रकारले सबैले गर्दै जाने हो. अनि वाई भनेको यो 60 छ होइन. त्यस कारणले एक्स र वाई भनेको यो 60 र माइनस 3 गुणा गर्दा माइनस 180, 72 र माइनस 2 गुणा गर्दा माइनस 144 एवं प्रकारले आयो. र यो सबैलाई जोड्दाखेरि यो सिग्मा वाई 534 भयो. यो सबैले जोड्दाखेरि यो चाहिँ 0 हुनै पर्छ अनि सूत्र लगाउन सजिलो हुन्छ. यो सबैले जोड्दा हाम्रो कति हुन्छ 28 भयो र यो सबैले जोड्दाखेरि कति भयो 142. अब हामीले दुईवटा मानिका अब ए र बीको मानिकामा पर्छ. एन भनेको 7 सिन्स सिग्मा एक्स बराबर 0, ए भनेको सिग्मा वाई बाई एन. अब सिग्मा वाई भनेको 534 कम्पनी 7 भाग गर्दा 76.29. अनि बी भनेको सिग्मा एक्सवाई बाई सिग्मा एक्सको होल स्क्वायर. सिग्मा एक्सवाई भनेको यहाँ छ 142 यो 28 भाग गर्दाखेरि 5.07. अब त्यसपछि देयरफोर इक्वेसन अफ ट्रेन लाइन इज, अब यहाँ माथि छ नि त हामीले वाई बराबर हाम्रो के हुन्छ ए प्लस बिएक्स हुन्छ. अब मैले यसको डाइरेक्ट मान राख्दाखेरि के भयो वाई बराबर ए भनेको कति राख्नु पऱ्यो यति राख्नु पऱ्यो होइन. ए भनेको 76.286 प्लस अनि त्यसपछि बी भनेको कति छ 5.07x. यो चाहिँ हाम्रो इक्वेसन भयो, इक्वेसन अफ ट्रेन लाइन इक्वेसन भएर हामीले इक्वेसन सोध्यो भने यही लेखिदिनुपर्छ. अब यसपछि हामीले ट्रेन भेल्युज भनेको चाहिँ कस्तो भने यिनीहरूको मान निकाल्नुपर्छ. अब
ट्रेन भेल्युज भने चाहिँ अब यो इनियरको मान यो प्रत्येकको मान चाहिँ अब कति हो त भन्दाखेरि यो हामीले एक्सको मान माइनस तिन राख्ने एक्सको मान माइनस दुई एक्सको मान माइनस वान यस्तो यो सबै एक्सको मान राख्दै आएपछि आउने मानलाई चाहिँ हामी के भन्छौँ ट्रेन भेल्युज हामी भन्छौँ त्यस कारणले यो यहाँनिर के भन्छ यो भएन अब हामीले यहाँनिर नाउ है यहाँ नाउ चाहिँ यहाँ नट भन्छ नाउ ट्रेन भेल्युज पुट एक्स इक्वल टु कति राख्नु पऱ्यो माइनस थ्री माइनस टू माइनस वान जिरो वान टू थ्री अब यसो राख्दाखेरि मान वाईको मैले यहाँ सपमा राखेँ यो बुझ्नलाई यो नराख्नु पनि पाइन्छ वाईको सप माइनस थ्री 76.29 प्लस 507 मल्टिप्लाई अब जस्ट यो वाईको एक्सको मान चाहिँ कति राख्नु पऱ्यो हामीले माइनस तिन राख्नु पऱ्यो अनि यो दुइटालाई गुणा गर्नु पऱ्यो होइन जस्तो यो दुइटालाई गुणा गरेर घटाउनु पऱ्यो होइन हामीले यसलाई गुणा गर्दा कस्तो नि यो दुइटालाई पहिला गुणा गर्छौँ जस्तै हामीले तिन गुणा यो माइनस देखा पर्दैन है अब यो यहाँ माइनस त देखा पर्दैन नि फेरि यो हामीले कुरा बुझ्नुपर्छ जस्तै 5.07 र तिनलाई गुणा गर्दा चाहिँ यति आउँछ अब हामीले यसरी घटायो खास यो त अब हामीले यसरी राखेर घटाउँदैन हुन्छ अब एकचोटि फेरि देख्यो 76 होइन 29 माइनस अनि 15.21 अब यसरी सार्दाखेरि त टाइम लस हुन्छ अब यसलाई छिटो चाहिँ के गर्नुपर्छ हामीले भन्दाखेरि यसको छिटो गर्ने तरिका चाहिँ ए यो जति आयो नि यति आएको छ माइनस गरिदियो उल्टो घटाइदियो क्या अनि 76.29 यसरी घटाइदिनु बित्तिकै आउँछ यहाँ माइनस भएर आउँछ तर लेख्दा चाहिँ हामीले प्लस गरेर लेख्नुपर्छ किनभने हामीले यो के गरेका छौँ ठुलोबाट सानो घटाउनु परेमा सानोबाट ठुलो घटायौँ हामीले होइन सानोबाट ठुलो चाहिँ घटाएको हुनाले माइनस आयो लेखेर चाहिँ प्लस पारेर लेख्नुपर्छ एवं प्रकारले माइनस टू राख्दा यति आउँछ माइनस वान राख्दा यति आउँछ जिरो राख्दा यति भयो वा एक्सको मान वान राख्दा यति भयो एक्सको मान टू राख्दा यति एक्सको मान थ्री राख्दा यति हुन्छ र यी मानहरूलाई यहाँ लेखिदिनुपर्छ होइन ती मान जुन मानहरू आएको छ नि त यो आएका मानहरूलाई चाहिँ हामीले अब ए यहाँ छ नि अब यसको चाहिँ कस्तो छ नि ट्रेन भेल्युज होइन यसको अब हाम्रो यो यहाँनिर जुन यो ट्रेन भेल्युजहरू आएको छ यो ट्रेन भेल्युजहरू चाहिँ यसो राख्दै जानु पऱ्यो होइन जस्तो यो 61.08 66.15 यस्तो जुन आएको छ नि यहाँ तल आएको छ यो मानहरूलाई चाहिँ यसरी लेखिदिएपछि यो मानहरू चाहिँ हाम्रो ट्रेन भेल्युजहरू भयो है अब हामीले अर्को क्वेसन के सोध्छ भन्दाखेरि अब यो त्यस्तो छ नि यसलाई हामीले पज गरेर पनि भाइ बहिनीले यसलाई भिडियो पज गरेर मजाले यसलाई आफूले क्यालकुलेटरमा कपीमा गर्दै जानुपर्ने हुन्छ भिडियो डाउनलोड गर्नुपर्ने हुन्छ त्यसपछि यसलाई पज गर्ने अनि यसलाई हेर्दै गर्ने कतिपय मेरो पनि क्यालकुलेसनहरूमा रङ हुनसक्छ किन भन्दाखेरि मैले यहाँ जुन टाइप हान्दाखेरि मेरो टाइप हान्दाखेरि यहाँ दुईलाई तिन हुनसक्छ पाँच छ त्यो मेरो पनि मिस्टेकहरू इरोरहरू हुनसक्छ है सकेसम्म नहोस् भनेर मैले गर्न खोजेको छु तर पनि हुनसक्छ त्यो भाइ बहिनीले पनि अब हिसाब गर्दा त्यो देखा पर्छ मैले यहाँ कसरी गर्ने भन्ने कुरा खास देखाउँदैछु र यस पछाडि हामीले अब सर्ट टर्म फ्लुक्टुएसन भन्ने हुन्छ है अब यो सर्ट टर्म फ्लुक्टुएसन भनेको चाहिँ कस्तो नि यो फ्लुक्टुएसन भनेको चाहिँ कस्तो नि इरेगुलर क्या उतार चढावहरू भइरहने होइन जस्तो यो उतार चढावहरू आइरहन्छ नि त त्यस्तो प्रकारको हुन्छ फ्लुक्टुएसन अब यो फ्लुक्टुएसन चाहिँ कसरी हुन्छ भनेको चाहिँ यहाँ जम्मा हाम्रो किताबले चाहिँ दुई तरिकाले हुन्छ भनेको छ एउटा एडिटिभ मोडेलबाट हुन्छ एउटा चाहिँ मल्टिप्लिकेटिभ मोडेलबाट हुन्छ भनेको छ है सिजनल भेल्यु पनि हुन्छ नि फेरि यो सिजनल भेल्यु पनि यसको एडिटिभ मोडेल र मल्टिप्लिकेटिभ मोडेल हुन्छ अब यहाँ कन्फ्युज के हुनु भएन फेरि हामीले सिजनल इन्डेक्स चाहिँ गर्ने हो भने निकाल्ने हो भन्छ कुरा के भन्नुहुन्छ भने मल्टिप्लिकेटिभको मान अन्तिममा यसको जोड्दाखेरि 400 पुग्नुपर्छ र एडिटिभबाट गऱ्यो भने यसको सम चाहिँ जिरो हुनुपर्छ यो चाहिँ हाम्रो सिजनल इन्डेक्सतिरको कुरा भयो है सिजनल इन्डेक्सतिर कुरा गर्ने हो भने एडिटिभ मोडेलबाट गर्दाखेरि यसको सिजनल इन्डेक्सको मान सबै जोड्दा जिरो हुनुपर्छ मल्टिप्लिकेटिभमा यसको सबै सिजनल इन्डेक्स जोड्दाखेरि चाहिँ 400 हुनुपर्छ भएन भने यसलाई हामीले करेक्सन गर्नुपर्छ त्यो चाहिँ हाम्रो सिजनल इन्डेक्समा अब अहिले चाहिँ हाम्रो के छ सर्ट टर्म फ्लुक्टुएसनमा छ यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि एडिटिभबाट गर्नु पऱ्यो भने सर्ट फ्लुक्टुएसन भनेको चाहिँ वाई माइनस वाइसी हुन्छ यो सी भनेको चाहिँ क्यालकुलेटेड भनेको है क्यालकुलेटेड भेल्यु भनेको कि अनि यो सर्ट टर्म यो एडिटिभबाट गर्ने हो भने चाहिँ वाई माइनस वाइसी गरेर निकाल्नुपर्छ होइन वाई माइनस वाइसीबाट निकाल्नुपर्छ अनि मल्टिप्लिकेटिभ मोडेलबाट निकाल्नु पऱ्यो भने चाहिँ वाई बाई वाइसी
अनि यसलाई 100 गर्नुपर्छ होइन मल्टिप्लिकेटिभबाट गर्दा चाहिँ हामीले यसै गर्नुपर्छ वाई बाई वाईसी मल्टिप्लाई 100 गर्नुपर्छ अनि यहाँबाट यिनीहरू चाहिँ आउँछन् है अब यसलाई चाहिँ भाइ बहिनीले नोडमा सार्दाखेरि हेर्नुपर्छ अब म चाहिँ सिधै यहाँ क्यालकुलेटरमा म सिधै निकालेर यहाँ म देखाउँदैछु है अब कसरी गर्ने भन्दाखेरि जस्तै यहाँनिर ए एडिटिभमा चाहिँ त कसरी गर्नुपर्छ भन्दाखेरि अब के गरौँ त भन्दाखेरि यहाँ जस्तो एडिटिभमा मैले यसो गरेँ है यहाँनिर यसको वाई भन्ने भेल्यु चाहिँ यति हो नि है यो वाई भन्ने भेल्यु यसको यो हो र वाइसी भन्ने भेल्यु यसको यसमा आएको छ नि त वाइसी भन्ने भेल्यु चाहिँ यसको यसमा आएको छ है यसमा अब यसलाई हामीले घटाउनु पर्ने हुन्छ क्या यो सी भनेको क्यालकुलेटर भयो अनि यसको सर्ट फ्लुक्टुएसन एडिटिभ मोडलबाट निकाल्नु पऱ्यो भने चाहिँ यसको वाई भनेको चाहिँ 60 होइन अनि माइनस अनि वाइसी भनेको चाहिँ कति छ हाम्रो 61.08 घटेपछि कति हुन्छ -1 भयो नि जुन यो -1 चाहिँ यहाँ रहेछ यहाँ यो चाहिँ सर्ट फ्लुक्टुएसन हो यो चाहिँ एडिटिभ मोडलबाट अब फेरि यसरी नै सबै यसरी नै फेरि अब यो 72 लेख्नु पऱ्यो होइन जस्तो अब वाई भनेको कति लेख्नु पऱ्यो यसलाई यसलाई मेट्नु पऱ्यो 72 माइनस अब यो 66.15 लेखेपछि यो कति आयो 5.85 यस्तो प्रकारले यो एडिटिभबाट आउँछ अब हामीले मल्टिप्लिकेटिभ मोडलबाट जानु पर्यो भने चाहिँ वाई बाई वाइसी 100 गर्नुपर्छ वाई भनेको यही हो फेरि होइन त यो 60 लाई कतिले डिभाइड गर्नुपर्छ 61.08 डिभाइड गरेर अनि यसलाई कतिले मल्टिप्लाई गर्नुपर्छ 100 मल्टिप्लाई गर्दाखेरि 98.23 आयो 98.23 चाहिँ यस्तो प्रकारले आयो यो चाहिँ हाम्रो मल्टिप्लिकेटिभ मोडलबाट गर्दा चाहिँ यसरी गर्नुपर्छ अब फेरि यसलाई हामीले गर्दाखेरि फेरि है त अब सी वाई भनेको 72 होइन 72 डिभाइडेड अनि यो भनेको कति छ 66.15 अनि बराबर गर्ने गुना 100 गर्ने है 100 गर्दाखेरि 108.84 छ नि त अनि त्यस प्रकारले यसलाई हामीले निकाल्दाखेरि चाहिँ यस्तरी आयो नि यस्तो प्रकार आयो अब यो सर्ट टर्म फ्लुक्टुएसन निकाल्दाखेरि हामीले एडिटिभबाट गर्नु पऱ्यो भने चाहिँ वाई माइनस वाइसी गर्नुपर्छ मल्टिप्लिकेटिभबाट गर्नु पऱ्यो भने चाहिँ वाई बाई वाइसी अनि मल्टिप्लाई 100 गर्नुपर्छ त्यस कारण यो चाहिँ एउटा यो चाहिँ हाम्रो फर्मुला हुन्छ र यो चाहिँ हामीले टिपिरहनु पर्ने हुन्छ है र यस्तो प्रकारले यो आइसके पछाडि हामीले अब के गर्नुपर्ने क्वेसनले भन्छ भन्दाखेरि क्वेसनले हामीलाई के भनिरहेछ अब अरे हेर्नु है त यहाँ अब यो त हाम्रो सकियो है स्ट्रेट लाइनको इक्वेसन पनि निकाल्यौँ ट्रेन भेल्यु पनि निकाल्यौँ हामीले अनि टेबुलेट पनि गऱ्यौँ टेबलमा पनि देखायौँ हामीले सर्ट टर्म्स फ्लुक्टुएसन पनि निकाल्यौँ दुवै तर्काबाट निकाल्यौँ वाट इज द मन्थली इन्क्रिज इन प्रोफिट भन है अब महिनामा यसको वृद्धि दर चाहिँ कसरी हुन्छ भनेको छ अब हाम्रो इक्वेसन चाहिँ यो हो नि फेरि है वाई इक्वल टु 76.29 प्लस 50x यो छ अब यो भनेको चाहिँ इयरली हो वार्षिकको यो हो कि यो चाहिँ इयरली हुन्छ यो चाहिँ वार्षिक वृद्धि दर हुन्छ इन दिस केस बी इक्वल टु 5.07 इज द इयरली रेट अफ इन्क्रिज यो जुन बी छ नि यो बीको मान चाहिँ वार्षिकमा हुन्छ कि जहिले पनि यो वार्षिकमा हुन्छ सो टु फाइन्ड मन्थली वी सुड डिभाइड इट बाई 12 यसलाई हामीले महिनाको रूपमा निकाल्नु पर्छ भने नि यसलाई हामीले 12 भाग गर्नुपर्छ किनभने 12 महिना बराबर 1 वर्ष हुन्छ 12 महिना बराबर 1 वर्ष हुन्छ यो अहिले जुन यो 5.07 भनेको चाहिँ यो चाहिँ वार्षिक हो इयरली हो त्यही कारण यसलाई महिनाको रूपमा निकाल्नु पऱ्यो भने यसलाई हामीले 12 डिभाइड गर्नुपर्छ अब देयरफोर मन्थली रेट अफ इन्क्रिज भनेको यो मैले यो बाई चाहिँ यसो गरेँ है यो मैले यहाँको कम्प्युटरमा टाइप भएन अप्ठ्यारो भयो 5.0 यसलाई यसरी यसलाई लेख्दाखेरि 5.07
7 by 12 यो त यसरी हो हैन यो त अब यसरी राख्नु पर्ने हो अनि मैले यसलाई अप्लिक गरेको छु अनि भाग गरेपछि कति आयो भन्दाखेरि 0.4225 हुन्छ अब यो त केमा छ त हाम्रो 1000 रुपीस मा छ अनि अब यो त पॉइंट मा आइसक्यो यसले त 1000 ले मल्टिप्लाई गर्नुबित्तिकै 412 रुपैया 50 पैसा प्रति वन यो अप्लिक मोन राख्ने यसको मतलब प्रत्येक महिना भन्ने अर्थ लाग्छ क्या प्रत्येक महिना हुन्छ तिमीले यस्तो गरेर मुनि मोन लेख्यो भने यसको अर्थ प्रत्येक महिना त्यसकारण देयरफोर मन्थली रेट अफ इन्क्रीज इक्वल रुपीस 422.50 पैसा पर मन्थ यो चाहिँ मासिक भयो हैन महिनाको दरले वृद्धि भयो अब यसले अर्को के गर भन्छ भन्दाखेरि 15 नम्बरको थुप्रो लामो सोचले इस्टिमेट प्रॉफिट फर 2014 अब 2014 को चाहिँ अब कति हुन्छ भन्छ यो त अब यस्तै हुन्छ नि त यस्तै हुँदै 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 गर्दाखेरि यहाँ 2014 भन्ने चाहिँ इयर पुग्यो भने त्यतिबेला यसको यो प्रॉफिट चाहिँ कति हुन्छ भनेपछि हाम्रो यो 2014 ले के मान्नु पर्यो टी मान्नु पर्यो हैन सेम केस हुन्छ अब यो जस्तै अब त्यसपछि हामीले के गर्छौं त भन्दाखेरि हैन त अब यहाँ Now to estimate sale for 2014, our T barabar 2014, X ko maan aamle kasa nikaale chau, T minus 2007. Kino ane, yo taba same process maan zanu paro, kino ane, aamle yaan era X ko maan ta kasa nikaale chau, 2004, ayna, 2004 maan nikaale chau, ayna, bane paachi, aamle yaan kati bo bayo, 2004. ए 2004 भनेपछि यहाँ नै चाहिँ 7 वर्ष हैन 2004 2004 भनेपछि 14 बाट 4 चाहिँ 10 भयो अनि यो y sub 2014 भनेको त्यही हुन्छ सबै त माथिकै हुन्छ हैन जस्तो यो यो माथि छ नि यो y को इक्वेसन छ 76.29 प्लस अनि 5.07 मात्र यो x को ठाउँमा हामी 10 राख्छौ अनि पहिला सुरुमा यसलाई गुणा गर्नु पर्यो अनि यसलाई जोड्दाखै चाहिँ 126.99 तर यसको युनिट चाहिँ 1000 हुन्छ अब 1000 ले गुणा गर्दियो भने यसको आन्सर कति हुन्छ 126990 हुन्छ र यसरी भइसकेपछि यो प्राय चाहिँ यो धेरै इम्पोर्टेन्ट क्वेशन यो आक्वाके गर्छ है अनि अन्तिममा आन्सर लेख्नु चाहिँ तिमीले नछुटाउने इक्वेसन अफ ट्रेन लाइन इज यो भइगो अनि y इक्वल टु 76.29 प्लस 5.07x भइगो ट्रेन भ्यालुस आर यो ट्रेन भ्यालुसहरु राख यसरी एक दिने हैन अनि यसरी यो ट्रेन भ्यालुसहरु भनेको यहाँ माथि हामीले निकालेका छौ नि त इनहरु ट्रेन भ्यालुसहरु भए इनर ट्रेन भ्यालुसहरु भए अब यो फ्लुक्टुएसन पनि लेख्दा चाहिँ हुन्छ है तर तिमीले त्यो लेख्दैन भने तालिकामा पनि छदैछ अब लेख्दा पनि हुन्छ तर अब दुई खाले लेख्नु पर्छ तिमी यहाँ नेर सर्ट टर्म फ्लुक्टुएसन भ्यालुस आर शोन इन टेबल भने मैले लेखेको छु तिमी यहाँ लेख्न चाहन्छौ भने पनि लेख्दा पनि हुन्छ इन एडिटिभ मोडेल भनेर सर्ट लेख्दिनु पर्यो अनि त्यसपछि फेरि इन मल्टिप्लिकेटिभ मोडेल भनेर लेख्नु पर्यो अनि त्यसपछि एस्टिमेट सेल फर 2014 इज रुपीस 126,990 किनभने यो चाहिँ हाम्रो पछि एग्जाममा टाइमले पनि ख्याल गर्नुपर्ने हुन्छ हैन यो टाइम कति लाग्छ भन्ने कुरा पनि हुन्छ के अब यो भाइ मैले यो कति आइडिया छ छैन हैन यो टाइम चाहिँ कसरी क्याल्कुलेसन गर्छ पर्छनखेरि जम्मा हाम्रो 3 घण्टा हुन्छ है 3 घण्टाको एग्जाम हुन्छ भनेपछि 60 मिनेटको 1 घण्टा यसलाई तिमीले 3 ले गुणा गर्दाखेरि 180 मिनेट हुन्छ अब हाम्रो पूर्णांक कति हुन्छ 100 180 लाई 100 ले भाग गरे भने कति हुन्छ 1.8 अब तिमीले कुरा के बुझ्नु पर्छ भने 15 अंकको क्वेशन छ भने यसलाई कति टाइम लाग्नु पर्छ भन्दाखेरि 15 लाई 1.8 ले गुणा गर्ने तिमीले 27 मिनेटमा यो सक्नु पर्छ है 27 मिनेटमा सक्नु पर्छ चाहिँ यसले भन्छ तर तिमीले अब क्वेशन पढ्दा बुझ्दा तिमीले यो आन्सर चाहिँ झनै झनै 24 मिनेटमा सक्नु पर्छ हैन जम्मा लाग्ने चाहिँ नियमले 27 मिनेटमा सक्नु पर्छ यो यो यति जुन यो यो छ नि जुन यो 15 नम्बरको गरेको यो टेबल सबै सबै बनाएर यो सक्नु पर्छ 27 मिनेटमा सक्नु पर्ने हुन्छ तर अब तिमीले अगाडि ढिलो गर्यो अ त क्वेशन पढ्नु पर्यो बुझ्नु पर्यो त्यसकारण यो 24 मिनेटमा सक्नु पर्छ तर जब तिमीले यो क्वेशनलाई चाहिँ 33 मिनेट 34 मिनेट यस्तो लगायो भने चाहिँ अब तिम्रो क्वेशन चाहिँ छुट्ने भयो तिमी सबै क्वेशन एटेम्प्ट गर्न चाहिँ सक्ने भएनौ भन्ने अर्थ लाग्छ क्या र यसले चाहिँ अनि कति कतिपय ठाउँहरूमा यसले हामी सर्टकट रूपमा गर्दै जान पनि पाइने चाहिँ हुन्छ है अनि त्यसो हुनाले अब त टाइमलाई आवश्यकता मानेर हैन अब यहाँ टाइम भएमा चाहिँ लेख्दै जाने हो न त चाहिँ अब यसरी सोन इन गर्दियो भइहाल्छ क्या यसरी अब कतिपय ठाउँमा सर्ट टर्म फ्लुक्टुएसन भ्यालुस आर सोन इन टेबल भन्यो तर यो एन्सर चाहिँ लेख्नुपर्छ
किन भन्दाखेरि अब कवि काट्ने सरो पनि कहिले अब हतारमा काट्दिने हुन्छ, कहिले के काट्नु हुन्छ, त्यसो भएको हुनाले यो माथि सर्पष्ट एन्सर हुन्छ होइन। अब कवि काट्ने सरले कहाँ हेर्ने, कुन एन्सर कता, कुन एन्सर कता हुन्छ, अनि त्यस कारण अन्तिममा चाहिँ सिलसिलाबद्ध रूपमा यो यहाँ छ यो यहाँ छ भनेर यसो चाहिँ राख्नुपर्ने हुन्छ है। अब भाइ बहिनीहरूले प्रायः सो सब्सक्राइब गर्दै गर्दै जाउँ, म प्रायः सो यो सकेर पनि म कतिपय पछि इम्पोर्टेन्ट क्वेसनहरू मोडल क्वेसनहरू म राख्दै नै जानेछु है। आजलाई चाहिँ